म ठुलो त्यो जान्ने म नजान्ने त्यो जान्ने भनेर जुन एक खाले द्वन्द्व देखिरहेको दलविहीन उम्मेदवार जो कोही भए पनि त्यो स्वतन्त्र भयो तर दल भएका देखियो त्यहाँ त ज्ञानेन्द्र साईले चुनाव हार्यो भने चाहिँ रापरपामा गएकै कारणले हारेको हुन्छ ज्ञानेन्द्र साईले जित्यो भने चाहिँ उत्पाद हुन्छ नक्सा पास नगर्नु भने त त्यो राज्यलाई तपाईँको चाहिँ अपहेलना गर्नु अथवा अनास्था गर्नु हो नि अबको मुलुकको आवश्यकता भनेको चाहिँ भ्रष्टाचारलाई अन्त्य नगरिकन यो मुलुक समृद्ध हुँदैन मुलुकमा व्यवस्था परिवर्तन हो तर नागरिकको अवस्था परिवर्तन गर्नका निमित्त सबैभन्दा ठुलो धमिरा त्यो चाहिँ भ्रष्टाचार मुलुकको तपाईँको आवश्यकता चाहिँ परम्परागत राजनीतिक शक्तिबाट सम्भव छैन त्यो कुरा अहिले यो स्वतन्त्र उम्मेदवारको जुन तपाईँले पृष्ठभूमिमा कुरा गर्नुभयो नि यो यसै जन्मिएको कुरा होइन यसै आइरहेको कुरा होइन परम्परागत राजनीतिक दलको नेतृत्वबाट मुलुकको वर्तमान आवश्यकता पूर्ति हुन सक्छ प्रधानमन्त्रीले राष्ट्रपतिलाई भेट्दै रहँदाखेरि प्रधानमन्त्रीको आफ्नो जिज्ञासा थियो होला तर राष्ट्रपतिले पहिला मुलुक जोगाउँ बाँकी अरू कुरा गरौँला प्रधानमन्त्रीज्यू भनेर भनेको कुरा यो सामान्य कुरा होइन एउटा आफूले रिमोट चलाएर उसलाई चाहिँ ज्ञानेन्द्रलाई एउटा चाहिँ देशैभरि एउटा चाहिँ एउटा देखिने पात्रको रूपमा हामीले जसरी लग्यौँ त्यो लैजान सकिन्थ्यो तर ज्ञानेन्द्र साईमा पनि महत्त्वाकांक्षी जागे तपाईँ हामी नागरिक आन्दोलनमा राष्ट्रियताको रक्षाको आन्दोलनमा एमसीसी विरुद्धमा निरन्तर रूपमा लाग्यो झन्डै 2 वर्ष हामी सडकमा करायौँ छिच्यायौँ एमसीसी तपाईँको चाहिँ एउटा चोर बाटोबाट भनौँ अथवा चाहिँ एउटा गलत नियत राखेर सदनबाट पास हजुर होइन हजुर त्यो सबै एमसीसी व्याख्यात्मक तपाईँको घोषणा गरेर पास हजुर त्यो व्याख्यात्मक घोषणाको कुनै अर्थ थिएन हजुर त्यहाँ त्यो जसले ड्राफ्ट गरेको भयो नि त्यो व्याख्यात्मक घोषणाले एमसीसी परियोजनालाई केही भूमिकामा असर पार्दैन नमस्कार आदरणीय दर्शकवृन्द म पनि यहाँहरुमा आज उपस्थित भइसकेको छु त्यसैगरी अहिले पछिल्लो समय देश पुरै चुनावी माहौलमा गइरहेको छ र धेरै स्वतन्त्र उम्मेदवारहरू पनि आफ्नो उम्मेदवारी दिने क्रममा हुनुहुन्छ यसै विषयमा हामी माझ आज विशेष कुराकानी गर्नको लागि डाक्टर नरेन्द्र काफ्ले हुनुहुन्छ सर स्वागत छ धन्यवाद नमस्कार सर पछिल्लो समय के काममा व्यस्त हुनुहुन्छ सर म अहिले चुनावी गतिविधिलाई कसरी अगाडि बढाउने भन्ने विषयमा नै विशेष त तपाईले अहिले सुरुमै इन्फर्मेसनको क्रममा भन्नुभयो स्वतन्त्र उम्मेदवारहरूको विषय के हुन सक्छ हजुर राजनीतिक दलको विषय त लगभग बाँडेर खानेकुरामै गइरहेछ हैन स्वतन्त्र उम्मेदवारहरू लगभग एक ढिक्का हुन् भन्ने ढङ्गले एक खाले छलफलमा म निरन्तर रूपमा लागिरहेछु हजुर यो स्वतन्त्र उम्मेदवारीको कुरा आइराख्दाखेरि स्वतन्त्र उम्मेदवारहरूको एउटा लहर चलिरहँदाखेरि पनि लौरो केही समय पहिला बालेनको लौरो भनेर पनि चर्चामा आएको थियो त्यो लौरो पनि फेरि अहिले पछिल्लो समय चाहिँ एउटा पार्टीमै केन्द्रित भयो पार्टी नै बन्यो सङ्गठित बन्यो भन्ने पनि कुरा आएका छन् अपडेट हुनुहुन्छ यो विषयमा अब यस्तो छ अब त्यो लौरो चुनाव चिन्ह राखेर निर्वाचन आयोगमा दर्ता गरेको छ भन्नेसम्म मैले सुनेको छु वास्तवमा त्यो पार्टीको नाम के हो आई डोन्ट नो मलाई थाहा छैन अहिले स्वतन्त्र उम्मेदवारहरूले साझा चुनाव चिन्हको एउटा एक्सर्साइज गरिरहेछन् हजुर म तपाईँलाई अलि विस्तृत रूपमा भनौँ स्वागत नेपालको नेतृत्वमा भएको उन्नत लोकतन्त्र पार्टी पुण्य प्रसाईको नेतृत्वमा भएको सचेत नेपाली पार्टी पूर्व डिआइजी रमेश खरेलको नेतृत्वमा भएको सुशासन नेपाल पार्टी लगायत अरू पनि केही पार्टीहरू छन् उनीहरूले आमाले दुध खुवाइरहेको बच्चा हैन अथवा आमाले काखमा लिएको बच्चालाई चुनाव चिन्ह आमाको काख नेपाल आमा पार्टीको चुनाव चिन्ह आमाको काख भनौँ जे भनौँ आमाले बच्चा काखमा ल्यायो हजुर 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 त्यो चुनाव चिन्हमा चुनाव लड्ने गरी एउटा चाहिँ एक्सर्साइज भइरहेको जस्तो मैले बुझ्दछु यता तपाईँले अहिले लौरोको कुरा जुन भन्नुभयो धेरै पहिला स्थानीय चुनावको बेलामा पनि डम्बर साहु भन्ने एकजना भाइले हजुर स्वतन्त्र उम्मेदवार अभियानै चलाउनु भयो त्यसलाई चाहिँ सुमन सायमी भन्ने एकजना काठमाडौँ जिल्लाकै एकजना युवा हुनुहुन्छ उहाँले महानगरपालिकाको चुनावमा पनि नगर प्रमुखको महानगर प्रमुखको उम्मेदवारी दिनुभयो उहाँ लगायत मिलेर हजुर थुप्रै स्वतन्त्र उम्मेदवारहरू मिलेर चाहिँ स्वतन्त्र तथा राजनीतिक शक्ति वैकल्पिक शक्ति यस्तै के नाम दिए हिजो मात्रै तपाईको स्वतन्त्र लौरो अभियान भनेर सुरु गर्नुभएको छ हजुर अर्कोतिर भन्यो भने रवि लामिछानेजीको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भएरै
घन्टी चुनाव चिन्हमा एउटा चाहिँ देशभरि एउटा पैरवी भइरहेछ। दर्शकहरू भोटरहरूले त प्राय स्वतन्त्रहरूले त झुकाउने देखियो त अहिले देखिन्छ होइन, झुकाउने देखियो त स्वतन्त्र भन्ने अनि भित्र चाहिँ पार्टी अघोषित जान खोज्दैछु। हजुर, अब मतदाताहरूलाई कन्फ्युजन क्रिएट हुने स्थिति देखा पर्यो। रमेश खरेलको नेतृत्वमा सङ्गठित भएका स्वतन्त्र समूहहरू अथवा राजनीतिक समूह स्वतन्त्र भनिने रमेश खरेलको नेतृत्वमा सङ्गठित भएका राजनीतिक समूहहरूले चाहिँ स्वतन्त्र राजनीतिक शक्ति भनेर नाम राखिया छ। हजुर है, साझा भने जस्तै यता चाहिँ सुमन सामीको नेतृत्वमा सङ्गठित भएका स्वतन्त्र टिमले चाहिँ हजुर स्वतन्त्र तथा वैकल्पिक शक्ति भनेर राखेको छ। हजुर, मैले अब त्यो कन्फ्युजन मैले हिजो मात्रै हेरेको हो। हजुर, र रवि लामिछानेको नेतृत्वमा त राष्ट्रिय स्वतन्त्र पार्टी नै भन्ने छ। मतदाताहरूलाई कन्फ्युजन हुने एउटा स्थिति देखा पर्यो। यति मात्रै होइन, चुनावको टाइममा इन्डिभिजुअल्ली इन्डिपेन्डेन्ट तपाईँ क्यान्डिडेट्सहरू पनि उठ्छन् होइन, कुनै पार्टीको तपाईँको चाहिँ नै बागी उम्मेदवारको रूपमा उठ्छन्, कसैलाई पार्टीले नै चुनावी प्रयोजनमा सहज ल्याउनका निमित्त सजिलो होस् भन्नका निमित्त त्यहाँ एजेन्ट राख्नेदेखि लिएर दुनियाँ कुरा त्यसलाई सहजीकरण गर्नका निमित्त पनि स्वतन्त्र उम्मेदवार उठ्ने प्रचलन छ। हजुर, नक्कली स्वतन्त्र उम्मेदवारले सक्कली स्वतन्त्र उम्मेदवारलाई धक्का पर्ने पनि यो स्वतन्त्र जो साँच्चैकै स्वतन्त्र हुन्छ नि सक्कली चाहिँ हुँदैन। होइन भएन सर, स्वतन्त्र भन्ने बाहिर चाहिँ म स्वतन्त्र उम्मेदवारी दिँदैछु, म स्वतन्त्र चुनाव लड्दैछु, स्वतन्त्र युवा भन्ने, अनि भित्रभित्र चाहिँ एउटा सङ्गठनमा बसिसकेपछि आफैमा नक्कली र सक्कली हुँदैन होइन। दलविहीन उम्मेदवार जो कोही भए पनि त्यो स्वतन्त्र भयो, तर दल भएका देखियो त्यहाँ त दलविहीन भएर उठ्ने स्वतन्त्र भए, दलभन्दा अलग भएर उठ्ने सबै स्वतन्त्र भए होइन। दल भएर अलग उठेका सबै स्वतन्त्र भए, दलभित्रबाट उठ्ने चाहिँ दलीय प्रतिनिधि हुने भयो, उम्मेदवार हुने। अब लौरो चिन्हलाई के भन्ने, अब त्यो स्वतन्त्र भन्ने कि पार्टीको भन्ने? त्यसकारणले अहिले मैले हेर्दाखेरि त्यो लौरो चिन्ह चाहिँ कुनै पार्टीकै लिएको हो कि जस्तो लाग्छ। मैले यो डिटेलमा बुझेको छैन। हजुर, तर हिजो मात्रै सुमन सामीको नेतृत्वमा स्वतन्त्र तथा केही समय पहिला उहाँ त लौरोको विरुद्धमा लड्नु भएको थियो होइन, हिसाबले तपाईँको चाहिँ नि एउटा लौरो अभियान, स्वतन्त्र लौरो अभियान भन्ने एउटा चाहिँ नाम दिएर उहाँले एउटा एक्सर्साइज गरिरहनु भएको छ। हजुर, मान्छे त झुकिने भयो नि बाहिर होइन, स्वतन्त्र लौरो भनेपछि त झुकिने भयो त होइन। मतदाताहरूलाई को हो त वास्तविक स्वतन्त्र उम्मेदवार अथवा को हो त रियल देशको लागि चाहिने एउटा समूह भन्ने कुरा चाहिँ जनतालाई कन्फ्युजन हुने एउटा स्थिति चाहिँ छ। तर भोलि बिहान म सुमनजीलाई भेट्दैछु होइन। अब यो कुरा विशेष गरी स्थानीय चुनावमा देखि अहिलेसम्म आउँदाखेरि आवधिक निर्वाचनको मङ्सिर 4 गतेको निर्वाचनसम्म जाँदाखेरि कुरा हेर्दाखेरि चाहिँ के देखिन्छ भने परम्परागत राजनीतिक दलहरूबाट मुलुकले सार्थक निकास पाउन सकेन। त्यसकारणले नवजवान युवाहरू चाहिँ एउटा स्वतन्त्र रूपमा भने पनि एउटा समूह बनाएर एक ढिक्का भएर अगाडि जाउँ भन्ने जुन एउटा स्पिरिट हो यो चुनावी माहौल जुन बन्दैछ त्यसलाई चाहिँ 2-4वटा समूह हुँदाखेरि कन्फ्युजन हुने एउटा स्थिति बन्यो। हजुर, टाइम त छ होइन, मङ्सिर 4 त अझै आउनै छ। उम्मेदवारी दर्तै भएको त होइन। हजुर, केही युवाहरूले उम्मेदवारी घोषणै गरेको भए पनि दर्ता हुने दिनसम्ममा त्यो परिस्थिति फरक हुन पनि सक्छ। हजुर, त्यसकारणले गर्दाखेरि चाहे रवि लामिछाने होस्, चाहे रमेश खरेलको नेतृत्वमा क्षेत्र नम्बर 4 बाट गगन थापाको विरुद्धमा स्वतन्त्र उम्मेदवारहरू उठ्नु भएको छ, प्रसाईजीहरू, अर्जुन प्रसाईजीहरू, अहिले थुप्रै उठ्लान्। क्षेत्र नम्बर 5 बाट हेमराज थापाहरू थुप्रै उठ्लान्। मैले अघि नै भने नि क्षेत्र नम्बर 1 बाट पनि व्यक्तिको नाउँ भन्दा पनि एउटै क्षेत्रबाट 3-4 जना स्वतन्त्र समूहको एउटा प्रतिनिधि भएर उठ्ने स्थिति भयो भने मतदातालाई कन्फ्युजन हुन्छ। हजुर, अनि स्वतन्त्र प्रति कन्फ्युजन भएर बाँडिएको भोटका कारणले चाहिँ फेरि परम्परागत शक्ति जो पुराना राजनीतिक दलहरू हुन् उनीहरूलाई नै सहजता हुने हो कि भन्ने चाहिँ देखा पर्न थाल्यो। हजुर, यो चिन्ताको विषय हो। त्यसकारणले स्वतन्त्र समूहहरू चाहिँ अब जे जति साना समूह मिलाएर एउटा अलिक ठुलो समूह बनाइयो, अब ठुलो समूह मिलेर पनि एउटै समूह बनाउनुपर्छ भन्ने हिसाबले एउटा छलफल चाहिँ चलिरहेछ होइन। अब त्यो कति सफल हुन्छ थाहा छैन। त्यो त हुन्छ नि उम्मेदवारी मनोनयनसम्मको समयसम्ममा पनि अघिल्लो दिनसम्म पनि परिस्थिति सल्टिन सक्छ। यो बालेन शाहहरूले भनौँ न, बालेन शाहहरूका सम्पाङ राईहरूले चाहिँ चुनाव जितेपछि चाहिँ अब यो स्थानीय चुनाव जितिसकेपछि चाहिँ अब यो सांसदमा पनि जितिन्छ कि भनेर अझै हुइम बढी भएको अझै धेरै स्वतन्त्र उम्मेदवारहरू चाहिँ अझै भन्दा पनि चिज कहाँनिर हो भने राष्ट्रप्रति जिम्मेवार हुनका निमित्त, नागरिकप्रति उत्तरदायी हुनका निमित्त
कुनै पनि दलबाट गाइड भएका होइन, दलले अङ्कुश लगाएका, हजुर। दलको निर्देशन मान्नेहरू, जसका कारणले आज पनि त 275 जना प्रदेश सभामा छन् होइन, हजुर 59 जना राष्ट्रिय सभामा छन्, हजुर 552 जना विभिन्न प्रदेश सभाहरूमा छन्। हजुर हजुर तर लगभग 886 जना सांसदहरू चाहिँ आज 4-5 जना नेताहरूको निर्देशन मान्ने, निर्देशन पालक मात्रै भएका छन्। त्यसकारण स्थानीय निकायको दुईटा, विशेष गरी तपाईँको चाहिँ हर्क साम्पाङ र बालेन शाहको हजुर तपाईँको चाहिँ विजयपछि जुन एउटा भूमिका अहिले पनि फेरि उहाँहरूले गर्दा चाहिँ यसले एउटा नयाँ सन्देश दिइरहेको हजुर। छ कि मान्छे कसैबाट अङ्कुश लाएन भनेर सो विवेक ढङ्गले मान्छेले काम गर्ने वातावरण बन्ने एउटा स्थिति बन्यो भने काम गर्दा रहेछन् भन्ने एउटा सन्देश त गएकै छ। हजुर डाक्टर साहब, फेरि अहिले पछिल्लो समय त बालेन शाह र हाम्रो धरानको मेयर हर्कजी दुईजना बिच नै वार परेको जस्तो, विशेष गरी चाहिँ अझै हाम्रो हर्कजीले चाहिँ सामाजिक सञ्जालमा चाहिँ दिनमै उहाँले 18वटा 20वटा 25वटा स्ट्याटसहरू लेख्ने, आलोचना पनि चेलीहरूले टिकटकमा समेत आलोचना गर्न थालिसके। यदि हर्कजीले मेरो अन्तर्वार्ता हेर्नुभयो भने हर्कजी एउटा आन्दोलनबाट, सङ्घर्षबाट होइन, निरन्तरताको सङ्घर्षबाट धरान उपमहानगरपालिकाको मेयर हुनुभयो। उहाँले प्रत्यक्ष जनताको सहभागितामा धरानलाई समृद्ध धरान बनाउने एउटा चाहिँ लाइनबाट उहाँ आफै श्रमिकको तपाईँको चाहिँ श्रमिकसँग नै एकाकार गर्दै जुन काम गरिरहनु भएको छ, अत्यन्त उत्कृष्ट काम गर्नुभएको छ जस्तो लाग्छ। जसमा बालेन शाहको जुन कुरा छ, बालेन शाह चाहिँ एउटा तपाईँको आर्किटेक्ट इन्जिनियर हो भन्ने छ। एउटा आर्किटेक्ट इन्जिनियर र विगत 4-5 वर्षदेखि कम्तीमा म महानगरपालिकाको मेयर भएँ भने यो काम गर्न सक्छु भन्ने ढङ्गले जुन नागरिकको बिचमा, मतदाताको बिचमा पैरवी गर्दै जुन ढङ्गले चुनाव उहाँले जित्नुभयो र उहाँहरूको कार्य गर्ने शैली फरक होला, तर जनतालाई डेलिभरी गर्ने कुरा चाहिँ समान हो, उस्तै हो भन्ने लाग्छ होइन। धरानको आवश्यकता र काठमाडौँ महानगरपालिकाको आवश्यकता फरक हुनसक्छ। हर्कजी मेयर आवश्यकताको सिद्धान्तको आधारमा जनतालाई सर्भिस डेलिभरी गर्ने काममा दुईटैले समान काम गरिरहेछन् भन्ने लाग्छ। हजुर हजुर। त्यसकारणले यो म ठुलो त्यो जान्ने म नजान्ने त्यो जान्ने भनेर जुन एक खाले द्वन्द्व देखिरहेछ। हजुर, अहिले त बालेन समर्थक एकातिर, हर्क समर्थक एकातिर, विशेष गरी दुईटाको सामाजिक सञ्जालमा वार परिरहेको हुन्छ। र बालेन्द्र शाहलाई पनि तपाईको मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भने तपाईहरू दुईटा 753 वटा स्थानीय निकायको प्रमुखहरू मध्ये तपाईहरू पनि त्यही 753 भित्रको 751 भित्रको मान्छे हुनुहुन्छ। हजुर, तपाईहरू दुईजनाले 751 तपाईको चाहिँ स्थानीय तहका प्रमुखहरूलाई एउटा नयाँ सन्देश दिनुपर्छ। स्थानीय निकाय भने जनताको दैनिक जीवनयापनमा डेलिभरी गर्ने निकाय हो। त्यसकारणले गर्दाखेरि त्यो डेलिभरी जुन तपाईहरूले एउटा चाहिँ सिकाइरहनु भएको छ, यो तपाईँले 751 लाई सिकाउनु पर्थ्यो। एक आपसमा तपाईहरू जुन एउटा चाहिँ द्वन्द्व गरिरहनु भएको छ, यसले तपाईँहरूको गरिमा घटाइरहेछ भन्ने लाग्छ। त्यसकारणले यो गरिमा नघटाउनका निमित्त पनि तपाईँहरूले एक आपसमा आन्तरिक संवाद गर्नुहोस् र एक आपसमा भाइचाराको सम्बन्ध राखेर कोअर्डिनेसनमा काम गर्नुहोस्, त्यसैमा सबैभन्दा कल्याण हुन्छ भन्ने लाग्छ। तपाईँले सङ्केत गर्न खोज्नु भएको चाहिँ हर्क साम्पाङले बालेन्द्र शाहलाई विरोध गरे जस्तो, बालेन्द्र शाहले हर्क साम्पाङलाई जवाफ दिए जस्तो यो आवश्यक छैन होइन। धरान उपमहानगरपालिकाको आवश्यकता अनुसार हर्क साम्पाङले काम गर्नुहोस्, काठमाडौँ महानगरपालिकाको आवश्यकता अनुसार अथवा यहाँको जनताको डेलिभरीमा जे अनुकूलता गर्नुपर्नेछ, अनुकूल डेलिभरी गर्नुपर्नेछ, त्यसको लागि बालेन्द्र शाहले काम गर्ने हो। स्वाभाविक रूपमा काम गर्ने शैली स्वभाव फरक हुनसक्छ, तपाईँहरूले डेलिभरी गर्ने कुरा चाहिँ एउटै हो। त्यसकारणले संवाद गरेर काम गर्नुहोस्, विवाद नगर्नुहोस्। तपाईँहरूले 751 स्थानीय निकायका प्रमुखहरूलाई पाठ सिकाउनु पर्नेछ। जबकि आगामी तपाईँको 84 मा हुने स्थानीय चुनावमा स्वतन्त्र उम्मेदवारहरूले देशैभरिबाट चुनाव जित्ने एउटा माहौल बनाउनुपर्छ। त्यसले मात्रै स्थानीय निकायमा जनताहरूको सर्भिस डेलिभरीलाई चुस्त बनाउन सक्छ भन्ने लाग्छ। त्यतातिर जानको लागि म आग्रह गर्छु। हजुर, बालेनजीले चाहिँ जति पनि काठमाडौँमा अहिले अव्यवस्थित नक्सा पास नभएका घरहरू पनि भत्काउने कामहरू गरिरहनु भएको छ, यो काम चाहिँ कस्तो लाग्छ तपाईँलाई? यो अत्यन्तै राम्रो काम हो। अब धरानको मेयरले त नराम्रो भन्नुहुन्छ, गरिबलाई उठाउनु हुँदैन, गरिबलाई उठाउनु हुँदैन, गरिबलाई बास दिनुपर्छ, बनाउने हो भत्काउने होइन भन्नुहुन्छ। गरिबलाई सम्पन्न बनाउने मोडालिटी शैली नै त्यही होइन, भत्काएर सम्पन्न। जब हामीले तपाईँ हाम्रै उमेरमा, हजुर तपाईँकै उमेरमा त झन् धेरै सुन्नुभयो, हामीले सुन्दै आएको कुरा हो होइन।
काठमाडौँ महानगरपालिकालाई हराभरा सफा सुन्दर महानगरपालिका बनाउने स्मार्ट सहर बनाउने भने चाहिँ भइरहेको अवस्थालाई यथास्थितिमा राखेर त बन्दैन। त्यस कारणले चिज के हो भने चाहे त्यो गरिब होस् अथवा निमुखा होस् असहाय। तर हर्कजी चाहिँ गरिबको पक्षमा उभिएको देखियो सोसियल मिडियामा बाहिर दर्शकहरूले हेर्दा है। म त्यही जाँदैछु। बालेनजी चाहिँ धनीको पक्षमा होइन नि, कतिपय दर्शकहरूले चाहिँ मैले अघि नै भने आफ्नो प्रतिक्रिया दिन थालिसकेका छन्। काठमाडौँ महानगरपालिकाको आवश्यकता र धरान उपमहानगरपालिकाको आवश्यकता फरक हुनसक्छ। काम गर्ने शैली स्वभाव फरक हुनसक्छ, कामै गर्ने कुरा पनि फरक हुनसक्छ होइन। तथापि दुवैजना एउटा ठुलो सहरको मेयर प्रमुख हुनुहुन्छ होइन, स्थानीय निकायको प्रमुख हुनुहुन्छ। तपाईँले जहाँसम्म सङ्केत गर्न खोज्नुभएको चाहिँ के हो भने सार्वजनिक प्रति जग्गा ओगटेर गरिने सबै बन्द व्यापारले नागरिकको हिडुलमा यसले प्रतिकूल असर पार्छ नि। प्रतिकूल असर नपार्ने गरी गरिने कुनै पनि स्थानीय निकायको तपाईँको चाहिँ काम कारबाहीलाई सकारात्मक रूपमा लिनुपर्छ। त्यस कारणले गर्दाखेरि बालेन्द्र शाहले जुन तपाईँको चाहिँ सार्वजनिक रूपमा बनेका घरटहराहरू र तपाईँको चाहिँ नक्सा पास नगरिकन बनाइएका संरचनाहरू जुन भत्काइरहनु भएको छ भन्ने कुरा आइरहेछ। नक्सा पास नगर्नु भने त त्यो राज्यलाई तपाईँको चाहिँ अपहेलना गर्नु अथवा अनास्था गर्नु हो नि त। त्यस कारणले राज्यलाई अनास्था गरेर होइन, राज्यलाई सम्मान गरेर राज्यको लाइनमा कानुनी राज्यको प्रत्याभूत हुने गरी भौतिक संरचनाहरू निर्माण गर्ने कुरालाई तपाईँहरूले अब निरन्तर रूपमा त्यही प्रक्रियामा जानुहोस् है भन्ने पाठ सिकाउने कुरा हो। त्यस कारणले यो गरिरहनु भएको सकारात्मक छ। जहाँसम्म विगत केही समय अगाडि मकै पोल्नेहरूको होइन, फेरि आजभन्दा 40 वर्ष अघिका घरहरूको त नक्सा पास नहोला नि सर, पुरानो संरचनाहरू त डकुमेन्टेसन भएको होला, त्यस्तो नहोला जस्तो लाग्छ है। एउटा स्थानीय निकायले 40 वर्ष 50 वर्ष पहिलाका पुराना घरहरू, पुरानो घरलाई पुरानै नक्सामा एउटा चाहिँ लिपिबद्ध गरेको हुनुपर्छ भन्ने लाग्छ। त्यस्तो कमजोर स्थानीय निकाय छ होला भन्ने मलाई लाग्दैन। जहाँसम्म तपाईँको चाहिँ नि गरिबहरूको होइन, विशेष गरी तपाईँको दिनभरि मकै पोलेर रातभरि आफ्नो बालबच्चाहरूलाई पढाउने होइन, परिवार पाल्ने एउटा श्रमजीवीहरूलाई सुरुमा अलि नराम्रो ढङ्गले होइन प्रहरीहरूले पनि सुरक्षाकर्मीहरूले पनि अभद्र व्यवहार गरेर जुन एउटा गतिविधि भयो त्यो चाहिँ अलि नराम्रो हो। तर दिनका दिन जानुस् भन्दा नमानेपछि त अन्तिममा त सुरक्षाकर्मीले बल प्रयोग गर्न बाध्य हुनुहुन्छ। तपाईँको चाहिँ नि दैनिक नागरिकको हिडुल गर्ने ठाउँमा अथवा सार्वजनिक प्रति जग्गामा बसेर बन्द व्यापार गरेर जुन एउटा चाहिँ प्रतिकूल अवस्था बन्ने एउटा स्थिति थियो त्यसलाई खाली गराउने कुरा सकारात्मक कुरा हो। तपाईँले जो भन्न लागिरहनु भएको छ हेर्नुहोस्, यो मान्छे भनेको बल हो क्या होइन। बलमा जति हावा भर्यो त्यो त्यति उफ्रिन्छ नि। हजुर, मान्छेलाई जति बढी तपाईँको चाहिँ नि अनुकूलतामा लैजान खोज्यो हजुर होइन, सुरुमा अलि पीडा त हुन्छ हजुर, तर त्यसले स्वयंमा मान्छेलाई चाहिँ परिपक्व बनाउँछ, जिम्मेवार बनाउँछ। अहिले हेर्दाखेरि एउटा गरिबले खान होइन दिनभरि उसले कमाउँथ्यो, रात चाहिँ आफ्नो परिवार पाल्थ्यो, अहिले उसो गरिबको चाहिँ पेट खाली गर्यो भन्ने जस्तो देखिन्छ। तर त्यो गरिबले पनि ओहो मैले त गल्ती गरे हो, तर मैले अलिक परिपक्व ढङ्गले कहीँ न कतै कोठा भाडामा लिएर अहिले सबैले गरेका छन्, म पनि सक्छु भन्ने एउटा परिपक्वता चाहिँ बिस्तारै विकसित हुन्छ। त्यस कारणले यसबाट धेरै आत्तिनु चाहिँ पर्दैन। जहाँसम्म बालेन्द्रजीले यो जुन काम गरिरहनु भएको छ यसलाई निरन्तर रूपमा अगाडि बढाउनुहोस्। तपाईँ हिजो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा काठमाडौँको सडक चौडा गर्ने काम सुरुवात भयो। हजुर, तपाईँको राइट अफ वेलाई क्लियर गर्ने गरी जुन काम सुरुवात भयो, सुरुमा यस्तै लडाइँ झगडा विरोध आउँथ्यो। तर अहिले नागरिकहरूले के भनिरहेछन् भने बाबुरामले त्यतिखेर सडक ठुलो नबनाइदिए भए अहिले काठमाडौँमा त हिँड्न पनि नसकिने रहेछ भन्ने ठाउँमा त पुग्यो। त्यस कारणले कुनै पनि राम्रो कुराको प्रशंसा चाहिँ अलिक पछि मात्रै हुन्छ। त्यसकारण प्रशंसायोग्य काम तपाईँले गरिरहनु भएको छ। तपाईँले यसलाई निरन्तरता दिनुहोस्, बिना दबाव बिना त्रास हजुर निरन्तर रूपमा अगाडि बढाउनुहोस्। यसले तपाईँले जो गरिरहनु भएको छ सबै 751वटा स्थानीय तहका प्रमुखहरूलाई सन्देश पोजिटिभ सन्देशको रूपमा जान सकोस् र हिजो खाइखेली ठाडो भएका राजनीतिक दलहरूले पनि अङ्कुश लगाउनु हुँदो रहेछ। मुलुक बनाउनका निमित्त स्थानीय निकायका प्रमुख भने त्यहीँका नागरिकका प्रतिनिधि हुन्, त्यहीँका नागरिकका अगुवा हुन्, त्यहीँका नागरिकलाई डेलिभरी गर्ने मान्छे हुन्। तिनीहरूलाई अङ्कुश लगाउने होइन, हामीले जनताको डेलिभरीलाई सहज बनाउनका निम्ति काम गर भन्नुपर्ने रहेछ भन्ने एउटा चाहिँ नयाँ पाठ पनि सिक्ने एउटा स्थिति छ। यसले राम्रै गर्छ भने हजुर, देश परिवर्तन गर्ने, समाजलाई चाहिँ फरक हिसाबले अगाडि बढाउने,
राजनीतिका भ्रष्टहरूलाई चाहिँ सखा पार्ने भनेर तपाईँहरूले चाहिँ हाम्रो नेपाल हामी नेपाली नाम राखेर संयोजक ज्ञानेन्द्र साई हुनुहुन्थ्यो, त्यसै गरी जिता बराल, अरू लगायत समूहमा धेरै शक्तिशाली लगायत सबै हुनुहुन्थ्यो। एउटा समूह तयार पार्नु भएको थियो र केही समय पहिला मैले तपाईँसँगै अन्तर्वार्ता लिने क्रममा तपाईँले भन्नुभएको थियो कि हाम्रो नेपाल हामी नेपाली पनि एउटा अघोषित राजनीतिक दल हो। आज त देखिएन। हाम्रो नेपाल हामी नेपाली त राप्रपामा गएर बिलायमान भयो। एउटा कुरा के छ, तपाईँको प्रवक्ता तपाईँको संयोजक नै जानुभयो राप्रपामा। कुनै एउटा कलाकारले भने हो, मलाई नाम त याद भएन होइन, सोचे जस्तो हुन्न जीवन भन्छ नि। हजुर, मैले व्यक्तिगत सोचे जै जिन्दगी रहेनछ भनिन्छ। त्यस्तै एउटा छ क्या। हजुर, यो मैले जे परिकल्पना गरेको थिएँ वास्तवमा अबको नागरिक आन्दोलन भ्रष्टाचारको विरुद्धको जगबाट तपाईँ पनि अहिले राप्रपामा हो, राप्रपामा आबद्ध हो तपाईँ पनि। मेरो कुरा कम्प्लिट हुँदैन, हुनुपर्छ भन्ने कुराको परिकल्पनाकार भएका नाताले हजुर जहाँसम्म तपाईँले सोध्नुभयो, हामीले त्यो सङ्गठनलाई राजनीतिक सङ्गठन जस्तो बनाएका थियौँ। हजुर होइन, यो 2जना 4जना अभियन्ता होइन, हजुर राजनीतिक सङ्गठन जस्तो बनाउँदै लगेका थियौँ। र तपाईँले लिएको अन्तर्वार्ता मैले त्यही एङ्गलबाट बोलेको थिएँ होला। जहाँसम्म तपाईँको त्यो अभियान हामीले जसरी उठान गऱ्यौँ, जुन एउटा चाहिँ उत्कर्षमा हामीले लिएर आयौँ, हजुर आज तपाईँले हेर्नुहुन्छ भने प्रत्येक राजनीतिक दलको मेनिफेस्टोमा, चुनावी मेनिफेस्टोको पहिलो तपाईँको चाहिँ बुँदाको एजेन्डा नै भ्रष्टाचारलाई अन्त गर्छु भन्ने ठाउँमा हामीले पुर्यायौँ। यो सकारात्मक कुरा हो। हजुर, यसलाई सकारात्मक रूपमा बुझ्नुपर्छ होइन। जहाँसम्म तपाईँ अहिले राप्रपामा हो कि होइन भन्ने कुरा तपाईँले जो गरिरहनु भएको छ, हेर्नुहोस्, मैले जे परिकल्पना गरेर मैले त्यो अभियानको सुरुवात गरेको थिएँ त्यसको आवश्यकता टरिसकेको छैन। हामीले त्यसलाई अझै परिष्कृत ढङ्गले कसरी अगाडि बढाउनुपर्छ भन्ने सकिन्छ भनेर एउटा छ। तर त्यहाँका धेरै मान्छेहरू जानुभयो त, धेरै साथीहरू जानुभयो। मान्छे स्वयंमा स्वतन्त्र हुन्छ। हेर्नुहोस्, चुनावको वरिपरि आउँदाखेरि मान्छेलाई अलिक बढी महत्त्वाकांक्षा पनि आउँछ होइन। राप्रपामै जानु रहेछ, राप्रपामै बस्नु रहेछ भने त हाम्रो नेपाल हामी नेपाली भनेर त्यति लामो समय अभियान चलाउन आवश्यक थिएन। सिधै राप्रपामा गएर काम गरेको भए पनि हुन्थ्यो होला। त्यो आवश्यक थिएन। एउटा प्लेटफर्म बन्यो, एउटा चाहिँ पोर्टफोलियो पनि बन्यो, एउटा हैसियत देखियो। देखेपछि अलिक बढी साथीहरू डाक्टर साहब यसमा के पनि कुरा आउँछ भन्दा तपाईँहरूले हाम्रो नेपाल हामी नेपाली भएर चाहिँ सङ्गठन विस्तार गर्ने क्रममा चाहिँ हरेक जिल्लामा गएर चाहिँ हाम्रो नेपाल हामी नेपालीको समूह बनाउनु भएको छ। तपाईँले अध्यक्ष उपाध्यक्ष हरेक जिल्लामा, जस्तै झापामा होस्, हरेक जिल्लाहरूमा चाहिँ तपाईँहरू पूर्वदेखि पश्चिमसम्म दौडधुपमा हिँड्नुभयो, सबै सदस्यहरू बनाउनु भयो। अब उहाँ सदस्यहरू संयोजक नै उता हिँडिदिइसकेपछि र संयोजक मात्रै होइन, साथमा अरू पनि केही समूहहरू गइसकेपछि चाहिँ ती सदस्य अब राप्रपामा बस्ने कि हाम्रो नेपाल हामी नेपाली भनेर बस्ने कि? यस्तो मैले अघि नै भने नि तपाईँलाई, यो हरेक अभियानहरू होइन देशको आवश्यकताको जगमा जन्मन्छ होइन। कुनै बेला राणा शासनको विरुद्धमा जन्मिएको अभियान प्रजा परिषद भन्ने त्यतिखेरको तात्कालीन अभियानै थियो। हजुर होइन, त्यसले एउटा परिवर्तनको शङ्ख घोष गर्यो, एउटा परिवर्तन लिएर आयो। अस्ति भर्खरै तपाईँ हामीले थाहा पाउँदैमा माओवादीहरूले सशस्त्र सङ्घर्ष चलाए। हजुर, त्यो एक खाले अभियान थियो। हजुर, त्यसले 240 वर्षको एउटा चाहिँ राज संस्थालाई अन्त्य गर्यो। नेपालमा समावेशी समानुपातिको कुरालाई उत्कर्षमा लिएर आयो होइन। र हामीले अबको मुलुकको आवश्यकता भनेको चाहिँ भ्रष्टाचारलाई अन्त्य नगरिकन यो मुलुक समृद्ध हुँदैन। मुलुकमा व्यवस्था परिवर्तन भयो, तर नागरिकको अवस्था परिवर्तन गर्नका निमित्त सबैभन्दा ठुलो धमिरा त्यो चाहिँ भ्रष्टाचार हो भन्ने कुरालाई हामीले त्यतिखेर एनालिसिस गऱ्यौँ र त्यो कुरालाई हामीले उठान गऱ्यौँ। आज सबै राजनीतिक दलहरूको तर यो मुद्दा त डाक्टर बाबुराम भट्टराईले आजभन्दा 10 वर्ष पहिला उठाएको मुद्दाहरू हुन्। प्रत्यक्ष प्रमुखदेखि लिएर भ्रष्टाचारकादेखि लिएर सबै मुद्दा त्यो मुद्दाले सबै राजनीतिक दलको चिन्तनमा भ्रष्टाचार भनेको चाहिँ मुलुकको सबैभन्दा तपाईँको चाहिँ समृद्धिको धमिरा हो भन्ने कुरा स्थापित त गरेन, जुन कुरा हामीले गरायौँ। हजुर, त्यो त अस्तिमा हिस्से गर्नुभयो। तपाईँहरूले पनि स्वीकार गर्नु। हजुर हजुर, हामीले बाबुराम भट्टराईको अभियानलाई सपोर्ट गरेको होइन, उहाँको हामीले राष्ट्रिय आवश्यकतालाई महत्त्व दिएर हजुर त्यो अभियानको उठान गरेको। उहाँको कन्सेप्ट चाहिँ अघि बढेको हो नि त। कन्सेप्ट त कोही न कोहीले निन्द्रामा पनि केही कुराहरू चाहिँ सम्झना राखिरहन सक्छ होइन, सपनामा देखिरहन सक्छ, मैले सपना देखेँ भन्न सक्छ। तर त्यसलाई सडकबाट नागरिकको बिचमा मुखरित गर्ने काम कसले गर्यो भने हामीले गर्यौँ। त्यसमा म व्यक्तिगत रूपमा एकदमै सन्तुष्ट छु। हजुर, तर अबको आवश्यकता भनेको चाहिँ अलिक फरक टाइपले जानुपर्छ भन्ने हो। त्यो चाहिँ के हो फेरि म तपाईँलाई भनिदिन्छु। त्यो चाहिँ के हो भने हामीले 75 साल तपाईँको चाहिँ नि चैत्र 8 गते बसन्तपुर डबलीबाट नागरिक सभा गरेर अबको नागरिक आन्दोलन
अबको नागरिकको रूपान्तरणको आन्दोलन भ्रष्टाचार विरुद्धको जगबाट हुनुपर्छ भन्यो, तर अलिकति अहिले परिस्थिति बदलिएको छ। त्यो कुरालाई पनि तपाईँको चाहिँ नि सँगसँगै लिएर अब यो मुलुक, पहिलो कुरा यो मुलुक हो, यो मुलुक बच्यो भने, रह्यो भने त्यसपछि यहाँ सिद्धान्तका कुरा, नेता बन्ने कुरा, कार्यकर्ता बन्ने कुरा हुन्छ। त्यस कारणले मुलुकको विषयमा एक तपाईँ केन्द्रीकृत भएर अबको नागरिक आन्दोलन जोडिनुपर्छ भन्ने मानसिकताबाट हामी अहिले गाइडेड छौँ। हामीले अहिले छलफल चलाएको हजुर तपाईँको संयोजक भन्दा पनि अझै भूतपूर्व संयोजक भन्नु पर्यो, अब कुनै समयको संयोजक उहाँ राप्रपामा प्रवेश गर्दा चाहिँ तपाईँहरूसँग टिममा सल्लाह गरेर ल म जान्छु भनेर छोडेर गइएको थियो कि वा के मनमुटाव भएर कि वा कस्तो के भएको थियो? उहाँ चाहिँ जुन बेला जानुभयो हजुर त्यसको ठिक अघिल्लो दिन राति 10:30 बजेसम्म येल्लो पेगोडा होटलमा ज्ञानेन्द्र साईजी लगायतसँग मसँगै थिएँ। हजुर जम्मा लगाडी हजुर है हजुर। मैले उहाँहरूलाई के भने अबको नागरिक, अबको आवश्यकताको आन्दोलन भने चाहिँ त्यो परम्परागत दलबाट सम्भव छैन। तपाईँहरूलाई अब स्थानीय चुनाव आइरहेछ, भोलि प्रतिनिधि सभा प्रदेश सभाको चुनाव हुन्छ, यसबाट केही लाभ लिइहाल्नुपर्छ भन्ने चाहिँ हो नि जानुहोस्, दलको ठुलै नेता बनिहालिन्छ भन्ने लाग्छ भने जानुहोस्, तर राष्ट्रको आवश्यकता चाहिँ त्यो दलबाट परिपूर्ति हुँदैन है। मैले भने मान्नु भएन, प्रवक्ता बन्नु भएन, अहिले के हुनुहुन्छ उहाँको त्यो पोर्टफोलियो छोडिदिनुहोस्। हजुर त्यो पोर्टफोलियो छोडिदिनुहोस् होइन, त्यहाँ 2-5 जना प्रवक्ता छन्, महामन्त्रीहरू 10-8 जना छन्, त्यो छोडिदिनुहोस्, त्यो विषयमा टिप्पणी नगरौँ। हजुर तर राष्ट्र मुलुकको तपाईँको आवश्यकता चाहिँ परम्परागत राजनीतिक शक्तिबाट सम्भव छैन। त्यो कुरा अहिले यो स्वतन्त्र उम्मेदवारको जुन तपाईँले पृष्ठभूमिमा कुरा गर्नुभयो नि, यो यसै जन्मिएको कुरा होइन, यसै आइरहेको कुरा होइन। परम्परागत राजनीतिक दलको नेतृत्वबाट मुलुकको वर्तमान आवश्यकता पूर्ति हुन सक्दैन। हजुर त्यो भने के हो? यहाँ राजनीतिक स्थायित्वको आवश्यकता पूर्ति हुन सक्दैन, सुशासनको आवश्यकता पूर्ति हुन सक्दैन, नागरिकको सर्भिस डेलिभरीका कुरा पूर्ति हुन सक्दैन, अन्तर्राष्ट्रिय सम्बन्धलाई चुस्त बनाउने कुरा हुन सक्छ, तपाईँको चाहिँ बिम्बित प्रतिबिम्बित हुन्छ। त्यस कारणले राष्ट्रियता अहिले कमजोर छ। हजुर तपाईँले हिजो छाडी अस्ति मात्रै मैले नागरिक पत्रिकामा पढिरहेको थिएँ, राष्ट्रपतिले प्रधानमन्त्रीले राष्ट्रपतिलाई भेट्दै रहँदाखेरि प्रधानमन्त्रीको आफ्नो जिज्ञासा थियो होला, हजुर, तर राष्ट्रपतिले पहिला मुलुक जोगाउँ बाँकी अरू कुरा गरौँला प्रधानमन्त्रीज्यू भनेर भनेको कुरा यो सामान्य कुरा होइन। हजुर त्यस कारणले राष्ट्र प्रमुख हो, अहिले राष्ट्र अप्ठ्यारोमा परेको छ भन्ने कुरा राष्ट्रपतिले महसुस गर्नुभएको छ होइन। हजुर केही समय अगाडि तपाईँ हामी नागरिक आन्दोलनमा, राष्ट्रियताको रक्षाको आन्दोलनमा एमसिसी विरुद्धमा निरन्तर रूपमा लाग्यो, झन्डै 2 वर्ष हामी सडकमा करायौँ, छिच्यायौँ। एमसिसी तपाईँको चाहिँ एउटा चोर बाटोबाट भनौँ अथवा चाहिँ एउटा गलत नियत राखेर सदनबाट पास भयो। हजुर होइन हजुर, त्यो सबैले थाहा नै छ। व्याख्यात्मक तपाईँको घोषणा गरेर पास भयो। हजुर त्यो व्याख्यात्मक घोषणाको कुनै अर्थ थिएन। हजुर त्यहाँ त्यो जसले ड्राफ्ट गरेको भयो नि, त्यो व्याख्यात्मक घोषणाले एमसिसी परियोजनालाई केही भूमिकामा असर पार्दैन। सर डाक्टर साहब, नेपाली नागरिकहरू हजुर अहिले पछिल्लो समयमा जुन नागरिक विधेयकका कुराहरू जुन आइरहेछ, जुन कुरा राष्ट्रपतिले एकपल्ट सदनमा फिर्ता गर्नुभयो, अहिले राष्ट्रिय सभामा चाहिँ बहसको के भइरहेछ, तर यो विषयले अन्तत्वगत राष्ट्रपतिलाई नि के कुन चाहिँ सोच्न बाध्य बनायो भने अब मुलुकै रहन्छ कि रहँदैन। त्यसकारणले पहिला देश बचाउँ बाँकी काम गरौँला प्रधानमन्त्रीज्यू भनेको कुरा सामान्य कुरा होइन। हजुर र यो सिराबाट अब नागरिकहरू उद्वेलित भएर आन्दोलनमा सरिक हुनुपर्ने अबको आवश्यकता रह्यो। हजुर डाक्टर साहबलाई मेरो प्रश्न, मुलुक जोगाउने आन्दोलनमा अब एकत्रित भएर जानुपर्छ भन्ने लाइनबाट छलफल गरे। हजुर डाक्टर साहबलाई मेरो प्रश्न के छ भन्दा कतिपयले चाहिँ हुन्छ नि बजारमा गाई जिज्ञासा सुनिन्छ, उहाँहरूका धारणाहरू सुनिन्छ, ज्ञानेन्द्रजी चाहिँ राप्रपामा प्रवेश नगरिकन हुन त उहाँले जित्नुहोस्, उहाँलाई जितको अग्रिम शुभकामना, उहाँ चुनाव लड्दै हुनुहुन्छ जुम्लादेखि होइन, जुम्लादेखि उम्मेदवारी दिनुभएको छ। यदि उहाँ चाहिँ राप्रपामा पार्टीमा प्रवेश नगरिकन जुन ज्ञानेन्द्र साई थियो नि हाम्रो हामी नेपालीको स्वतन्त्र ज्ञानेन्द्र साई भनौँ न, अझै कुनै पनि पार्टीमा आबद्ध नभएको ज्ञानेन्द्र साई, त्यो स्वतन्त्र हिसाबले उठेको भए चाहिँ अझै जित्ने सम्भावना बढी हुन्थ्यो चिज यस्तो हो भन्ने पनि टिप्पणी हुन्थ्यो यदि स्वतन्त्र रूपमा पोटेन्शियल युवा हो। राप्रपामा प्रवेश गरेर म तपाईँको जिज्ञासा तपाईँको हिन्स बुझ्छु म। हजुर ज्ञानेन्द्र साई एउटा पोटेन्शियल युवा हो। हजुर ठ्याक्कै सोच छ, तर नागरिकले जे बुझ्या छन् उसित सबै कुरा जानिसकेका मान्छे छ भनेर बुझ्या भए होइन। हजुर उसले सिक्दैछ,
हजुर छोटकरीमा भनिदिनुहोस् हजुर। त्यस कारणले ज्ञानेन्द्र साईले चुनाव जित्यो भने चाहिँ उत्पाद हुन्छ। हजुर ज्ञानेन्द्र साईले चुनाव हार्यो भने चाहिँ रापरपामा गएकै कारणले हारेको हुन्छ। तपाईँलाई मैले बुझाउन सकेँ कि हजुर एकदम। यसको मतलब ज्ञानेन्द्र साई अहिलेको परिवेशमा स्वतन्त्र रूपमै उम्मेदवार उठायो भने जित्ने हैसियत राख्ने मान्छे हो, हजुर जिताइन्थ्यो। हजुर म एकदम माया गर्ने भाइ हो, हजुर मलाई एकदम माया लाग्छ र म ज्ञानेन्द्र साईको चुनावी अभियानमा म पनि जान्थेँ। हजुर तर आजको दिनमा रापरपाको तपाईँको चाहिँ क्यान्डिडेटलाई चुनावी अभियानमा भोट माग्न जान सकिन्न। हजुर होइन, जुन अभियानमा एउटा सारथी बनेर होइन एउटा आफूले रिमोट चलाएर उसलाई चाहिँ ज्ञानेन्द्रलाई एउटा चाहिँ देशैभरि एउटा चाहिँ एउटा देखिने पात्रको रूपमा हामीले जसरी लग्यौँ त्यो लैजान सकिन्थ्यो। तर ज्ञानेन्द्र साईमा पनि महत्त्वाकांक्षा जाग्यो। यो मान्छेको नेचर पनि हो फेरि होइन, त्यो चाहिँ म उसलाई दोष दिन चाहन्न। ऊ सिक्दै गरेको मान्छेलाई हतारो भयो। हजुर होइन, साँच्चै उसले चुनाव जित्यो भने शुभकामना नै छ। मैले पनि उसलाई इन्डिभिजुअली शुभकामना छ भनेकै छु। अहिले राप्रपामा बसेर त्यसलाई कुनै अन्यथा नलिउँ। हजुर अहिले राप्रपामा जित्दाखेरि उत्पाद हुन्छ, हार्दाखेरि चाहिँ राप्रपा गएको कारणले हार भयो भनेर उहाँले पनि स्वीकार गर्नु। यो नि भन्दा मिलेर जिते पनि राप्रपाले जितायो भन्दा पनि सर त्यसो भए त जित्दा चाहिँ उत्पाद भयो, हार्दा चाहिँ राप्रपामा गएर हार्यो भन्दा त। अस्ति भर्खरै स्थानीय चुनाव सकियो। हजुर स्थानीय चुनावको 6 महिनापछि प्रत्येक सभाको चुनाव हुँदैछ। जुम्ला जिल्ला एउटा निर्वाचन क्षेत्र हो होइन, हजुर प्रदेश सभाको एउटा क्षेत्र हो। त्यहाँको सिँगै रापरपाको भोट चाहिँ तपाईँको 500 पनि कटाएको छैन। हजुर होइन, 498 कि 298 यस्तै के छ मलाई ठ्याक्कै जम्मा टोटल पपुलेसन टोटल भोट। तर अहिले चुनाव जित्नलाई 20,000 प्लस भोट ल्याउनु पर्छ। हजुर होइन, त्यसकारणले रापरपाको सङ्गठनले जित्दैन, तर ज्ञानेन्द्र साईले जित्यो भने चाहिँ उत्पाद हुन्छ। त्यो कारणले भने हजुर होइन। हजुर यदि बाइ द वे हार्यो भने त तपाईँको 200-400 भोट भएको ठाउँमा त 20,000 भोट ल्याउने कुरो गाह्रो हुन्थ्यो। त्यस कारणले हार्यो, सामान्य कुरा हो। त्यो रापरपा गएको कारणले हार्यो भन्ने कुरा हुन्छ। त्यो चाहिँ अब मङ्सिर 4 पछि यो विषयमा समीक्षा गरौँला। हजुर अहिले तत्कालकै लागि चाहिँ एउटा युवा भाइ होइन, हजुर भ्रष्टाचार विरुद्धको अभियानमा नेतृत्व गर्यो, देशैभरि एउटा तरङ्ग सिर्जना गर्नका निमित्त अगुवा भएर लाग्यो। हामीले पनि साथ दियौँ र त्यो विकट जुम्ला जिल्लाबाट चाहिँ प्रतिनिधि सभाको उम्मेदवार उठ्ने जुन साहस गरेको छ त्यो सफल होस्। हस् नन्द सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद।